र धुलोको कुरामा गर्दाखेरि जस्तै प्रसन्न भाइले सेलेक्सन गर्नुभएको छ, उहाँहरूको जुन टिमले निर्माण गरेको छ, तपाईँहरूलाई भन्नुपर्दाखेरि मैले फिल्म कम्प्लिट हेरिसकेको छु धेरै पहिला बसेर, अनि सँगै बसेर पनि हेरेका छौँ। यसको लागि जुन किसिमको आज कार्यक्रम आयोजना गरिया छ र यसको चाहिँ सबैभन्दा ठुलो कुरा छ, उहाँ पनि एउटा मिडियाकर्मी नै हो, त्यस कारणले पनि आज यति धेरै मिडियाकर्मीको सहभागिता पनि देखेँ मैले। र सिनेमामा साँच्चै नै कुरा गर्नुपर्दाखेरि अपुति भाइको, सृजना बहिनीको अभिनयको बारेमा त हामीले प्रशंसा र नै गर्नुपर्छ र चाहिँ त्यहाँ कुनै खोट लाउने ठाउँ छैन मैले भन्न चाहन्छु। त्यो कुरा तपाईँहरूले धुलोमा पनि हेर्न सक्नुहुन्छ। र धुलोमा अघि यहाँबाट अलिकति त्यो स्टोरीको बारेमा नै मैले सुन्नुभयो, साँच्चै नै भन्दाखेरि एउटा सिनेमा भनेको चाहिँ एउटा जीवन्त समाजको ऐना हो, दर्पण हो हामी भन्छौँ। त्यही एउटा यस्तो क्याटेगराइज कुनै एउटा जुन ठाउँ छ, जुन चाहिँ एउटा क्यारेक्टर छ, त्यसलाई उठाएर मान्छेले दिनचर्या कसरी बुझाइरहेछ भन्ने कुरालाई धुलोले न्याय गरेको छ। त्यसमा पात्र निभाउनु हुने सबै कलाकारहरूले त्यत्तिकै न्याय गर्नुभएको छ। एकजना कलाकार अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि त्यस्तै निभाउनु भएको छ, बच्चाको भूमिका जसले क्यारेक्टर निभाव गर्नुभएको छ उहाँले पनि। र सिनेमा हेर्दै जाँदाखेरि मैले अघि नै भने कि मञ्च हुन्छ, सिनेमाको जेन्डर फरक फरक हुन्छ, कुनै कमेडी लिन्छ, कुनै एक्सन लिन्छ, कुनै सोसल लिन्छ, भने कुनैले चाहिँ नै यथार्थ फरक यथार्थ जीवन्त लिन्छ। त्यो कुरा चाहिँ मैले सिनेमा धुलोमा पाएको छु। र मैले सिनेमा हेर्दाखेरि एउटा नन स्टप हेरेँ, इन्टरभल पनि नगरिकन हामीले सिनेमालाई अगाडि बढायौँ। त्यही भएर तर सिनेमा हेर्ने आँखा, बुक पढ्ने माइन्ड आँखा भनेको आफै हो, त्यसलाई कसलाई मन पर्न सक्ला कसलाई नपर्न सक्ला त्यो छुट्टै कुरा हो, तर सिनेमा हेर्दाखेरि तपाईँहरूले यथार्थमा आधारित सिनेमा पाउनुहुन्छ। यति भन्दा धुलोको सम्पूर्ण टिमलाई, निर्माता, निर्देशक, सिङ्गर युवराज चौलागाई, सङ्गीतकारहरू हुनुहुन्छ, त्यसै गरी बहिनीहरूलाई मैले भनिहालेँ, बहिनीको कति सिनेमा हेरेको जति हेरे पनि म अगाउँदिनँ, भाइको त्यस्तै छ। तर एउटा कुरा चाहिँ भाइको यो सिनेमामा कमेडीको प्याटर्नलाई मात्रै लिएर हेरिरहेको थिएँ मान्छे, तर त्यो कमेडीको साथसाथै एउटा जीवन्त अभिनय पनि उहाँमा रहेछ भन्ने कुरा मैले सिनेमामा चाहिँ पाएँ। थ्याङ्क यू सो मच, तपाईँले असाध्यै राम्रोसँग गर्नुभएको छ। त्यसै गरी मेरो भतिजी, उहाँलाई 20 वर्षबाट चिन्छु, अब कसरी भतिजी 20 वर्षबाट चिनेर पछि कुरा गरौँला। र सिनेमा सबैले त्यत्तिकै साथ समर्थन दिनुहोस् र हाम्रो प्राविधिक अध्यक्ष विश्वविद्यालय हुनुहुन्छ र सम्पूर्ण टिमले, मैले यस कारण जोड्न खोजेँ कि निर्माता, निर्देशक, कलाकार, त्यसको साथसाथै प्राविधिक लिएर पनि सिनेमा अपुरो हुन्छ। प्राविधिक पक्ष सिनेमाको ग्राफर यही हुनुहुन्छ, उहाँले पनि आफ्नो तर्फबाट धेरै राम्रो प्रयास गर्नुभएको छ र मैले सम्पूर्ण सिनेमा हेर्दाखेरि डेफिनेटली इट्स वन्डरफुल मुभी। तपाईँहरूले त्यही किसिमले, तपाईँहरू भनेको एउटा ब्रिज हो, मैले जहिले पनि मिडियालाई भन्छु, एउटा पुल हो तपाईँहरू, एउटा सिनेमा मेकर र चाहिँ दर्शकको बिचमा जोइन्ट तपाईँहरूको काम हो, यसलाई जोइन्ट गरिदिनुहोस्। अहिले साँच्चै भन्नुपर्दाखेरि धेरै बनेका सिनेमा मात्रै, केही सिनेमा मात्रै चलिरहेछ, त्यो हामीले स्वीकार नै गर्छ, तर अलिकति सिनेमाभन्दा अफ ट्र्याक जोड्न चाहेँ, प्रस्तुति अहिलेको स्थिति के हो भन्ने जोड्न चाहेँ, उसलाई म 3 मिनट समय लिन्छु। अहिले के भइरहेछ भन्दाखेरि सिनेमा चलेन चलेन चलेन, तर सिनेमा किन चलेन, हामीले त्यो जनासम्म पुगेर त्यसको चाहिँ डेप्थमा गएर किन चेक गर्न सकिरहेछ, बुझ्न सकिरहेछ भन्दाखेरि संसारमै फेलियर, नेपालमा मात्रै होइन, बलिउडमा झन्डै 3500-4000 सिनेमा बन्छ, हामीले 40 वटा सिनेमाभन्दा नाम सुन्छौँ, र नेपालमा 120 वटा सिनेमा लास्ट इयर बनेका थिए, त्यसमा 100 सिनेमाको हारा रिलिज भएको थिए, यसपालि 45 सिनेमा पनि पुगेका छैन। हलिउडको त्यही स्थिति छ, कुनै पनि ठाउँमा सिनेमा बनेको बराबरको चलेको छैन, तर के हो भन्दाखेरि संसारमै 5% अत्याधिक पैसा कमाउने हो र 10-15% लगानी उठाउने र अरू 85% सिनेमा भनेको फ्लप हो, इट मिन्स उसले पैसा उठाउन सक्छ, सिनेमाको व्यापारै रिस्क व्यापार हो, त्यसको अन्तर्गत नेपालले जे गरिरहेको छ यसको हामी प्राउड गर्नुपर्छ। र अहिलेको तुलनामा हेर्ने हो भने टिनेजरको कुरा गरौँ, जति पनि
आफ्नो दाजुभाइ दिदीबहिनी हुन्छ, कलेज पढ्नु हुन्छ अथवा स्टडी गरिरहनु भएको छ कुनै पनि क्लासमा, उहाँहरूसँग एउटै घरमा बस्यो भने आमा एकतिर, बुवा एकतिर र छोराछोरी एकतिर फर्केर हामी मोबाइलमा त्यति बिजी छौँ। यति धेरै एप्सहरू आइसकेका छन्, इन्टरटेनमेन्ट एउटा स्मार्टफोन भयो भने पूर्ण इन्टरटेनमेन्ट हामीले पाउँछ भन्दाखेरि हलसम्म जाने फुर्सद कस्तो छ, आर्थिक खर्च गर्नु हलसम्म जानु, त्यसको साथसाथै 40 अराउन्डको लागि के छ त भन्दाखेरि मानिसहरूले हेर्न चाहनुहुन्छ। तर के छ भने अहिलेको स्थिति यस्तो छ कि सबैलाई तनाव, कसरी सर्भाइभ हुने, कसरी फ्यामिली चलाउने मात्रै कुरा छ। त्यसले गर्दा उहाँहरूलाई सिनेमा कुन आयो कुन भयो पनि थाहा छ। र अर्को एउटा यति धेरै जेनेरेसन थियो, जमात थियो हाम्रो जुन नेपाली सिनेमालाई मनपर्ने, बाध्यतावश उहाँहरू विदेश सिनेमा बाध्यता छ, त्यसले गर्दाखेरि हामी यहाँनिर दर्शकमा ल्याकिन्छौँ। त्यस कारणले अब हामीले निर्माण गर्ने सिनेमामा हामीले सरसल्लाह पनि गरिरहेछौँ, क्वालिटीलाई ध्यान दिउँ, क्वान्टिटी नबढाउँ, क्वालिटीको सिनेमा निर्माण गरौँ र त्यो जुन दर्शकहरू जहाँ रुमल्लिरहनु भएको छ, जहाँ अड्किरहनु भएको छ, उहाँहरूलाई हलसम्म ल्याउनको लागि डेफिनेटली आफ्नोपन, आफ्नो कथा विषयवस्तु त्यो एउटा स्केच गरेर एउटा हामीले चाहिँ एउटा चित्र बनाउँछौँ भने त्यो चित्रमा एउटा सिसा कलमले मात्रै कोरेर राखेको चित्र जतिसुकै राम्रो बनाए तापनि मान्छेको एट्र्याक्सन त्यति हुँदैन। त्यसको लागि त्यसले चाहेको खोजेको कलर हामीले भर्न सक्नुपर्छ। त्यो भनेको हो श्रव्य दृश्य, त्यसलाई साउन्ड लेभल त्यत्तिकै खेल्नुपर्छ, भिजुअलले खेल्नुपर्छ र कथा विषयवस्तु भनेको मेरुदण्ड हो। यस कारणले आफ्नो कथा विषयवस्तु उठालेर उचाएर एउटा ग्रान्जरिटी जुन चाहिँ 70 mmको पर्दामा हेर्दाखेरि सिनेमा लाग्नु पर्यो अनि मात्रै सिनेमाको दिन आउँछ जस्तो लाग्छ। र धुलोलाई चाहिँ हामीले लिँदाखेरि एउटा यथार्थपरक सिनेमाको रूपमा लियो जसले जीवन्त समाजको ऐना देखाएको छ। यति भन्दै सम्पूर्ण टिमलाई फेरि पनि बधाई, शुभकामना र तपाईँहरूलाई धन्यवाद। थ्याङ्क यू सर। हामीले बोल्ने चाहिँ त्यो हो, अब अहिले बोल्ने भन्दा पनि फेरि पनि हाम्रो तपाईँहरूले के सोध्ने त्यस पछाडिको बोल्न बाँकी नै छ। अहिलेलाई चाहिँ अब आइदिनु भयो, त्यही अघि हाम्रो आकाश सरले भन्नुभयो जस्तै, दाइले सर भनेर दाइले भन्नु, आकाश दाइले भन्नुभयो जस्तै, तपाईँहरू चाहिँ एउटा ब्रिज हो होइन, हामीले एउटा राम्रो काम गरेका छौँ, राम्रो फिल्म बनाएको छौँ, अनि त्यो चाहिँ दर्शकसम्म जान चाहिँ फेरि पनि पुग्नु पऱ्यो, हेर्न त दर्शकले हेर्नु पर्यो, अनि त्यो ब्रिजको काम चाहिँ तपाईँहरूको हो, अनि एकदमै अब त्यो तपाईँहरूको जिम्मामा छ, अनि हामीलाई त्यति गरेर सहयोग गरिदिनु होला, त्यति नै हो। अब हामी कसैलाई राउन त छँदैछ नि होइन, त्यसको लागि बाँकी नै छ। धन्यवाद। यो मौका पाएँ त्यसको लागि एकदम टिमलाई नै थ्याङ्क यू सो मच भन्न चाहन्छु, यसको सफलताको कामना गर्न चाहन्छु। थ्याङ्क यू सो मच। कुनै एङ्गलबाट चाहिँ मैले त्यो एङ्गलबाट पनि लिएको होला, मैले सङ्ख्यात्मक हिसाबमा चलचित्र बढी गर्नुमा चाहिँ मेरो आफ्नै फिलोसफी छ, भनेको मतलब मैले कुनै पनि एउटा कलालाई चाहिँ जजमेन्ट गर्न सक्दिनँ पहिलो कुरा, किनभने यो चाहिँ स्तरीय, यो चाहिँ नस्तरीय भन्न सक्दिनँ। मलाई कन्सेप्ट मन पऱ्यो र टाइम मिलेर चाहिँ सङ्ख्यात्मक हिसाबमा लिएको छु। अनि अर्को कुरा चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ अहिले जुन खालको प्र्याक्टिस भइरहेको छ नेपाली चलचित्र चाहिँ म चाहिँ एकदम पोजिटिभ रहेछु, हो सबैले व्यापार गर्न नसक्ने संसारमै चलिरहेको छ त्यो मुभीमा नै। अनि काम गर्दै जाँदाखेरि चाहिँ अहिले प्र्याक्टिस गरेको जो फिल्म कर्मीहरू चाहिँ पछि न राम्रो बन्दै पोछ कि लाग्छ कि, अनि किनभने म त्यसमा चाहिँ ध्यान दिन्छु भन्दाखेरि म एउटा सिनेमामै नै बोक्ने खालको एक्टर होइन, म एउटा सामान्य एक्टर हुँ जुनको सिनेमाको टोटल जिम्मेवारी मैले बोक्नु पर्दैन। म चाहिँ एउटा कथालाई सपोर्ट हुन्छ, मैले गर्दा चाहिँ राम्रो भइदिन्छ लोन भन्छु। र अहिले पहिलो कुरा चाहिँ अरू मैले सोध्छु पनि तपाईँको बिजनेसको चाहिँ प्लानिङ के छ, यो फिल्म गरिसकेपछि तपाईँ सकेसम्म नडुक्नुहोस् भन्छु। दुई चारवटा मुभीमा चाहिँ म नराम्रो नै मैले प्रड्युसरलाई टिप गएको पनि छ, कसरी कमाउनु हलबाट त आउनु गाह्रो छ भनेर पनि बिचाएको छ। सङ्ख्यात्मक हिसाबमा चाहिँ मैले धेरै गरेको हुँ, मैले सामान्य एक्टरको एङ्गलबाट हेर्दाखेरि चाहिँ यो अलिकति गलत पनि हो कि जस्तो फिल पनि हुन्छ, ला मैले भयो कि जस्तो पनि लाग्छ। तर मैले घरिघरि चाहिँ के सोध्छु भने यो असफल भएपछि त्यही असफलताको लागि त अर्को सूत्र रहेछ नि त भन्ने कुरो पत्ता लाउँदै रहेछ, र उहाँको लागि पनि प्र्याक्टिस हुन्छ जस्तो लाग्छ मलाई।
पैसा मुखीको आरोप हो भने त मैले संख्यात्मक हिसाबमा पैसै आउने गरी मात्र गरे होला त बुद्धि निवास भनेर घरै बनिसक्थ्यो होला छ त्यो त्यहाँसम्म छैन अहिले मैले यतिसम्म मात्र गरिरहेको छु कि भ्याएसम्म टाइम मिलेसम्म पछि हामीले भनिसक्दैन तर अहिले गर्न भ्याएसम्म मिलेसम्म सकेसम्म आराम नगरिकन गरौँ त ल भन्ने हिसाबमा चाहिँ गरिरहेको छु त्यस्तै फिल्म हेर्न किन नपाउनु भने त अब तपाईँले देखिरहनु भएको छ आकाश दाइले पनि भन्नुभयो कि नेपालमा कतिवटा फिल्म बनिरहेको छ अनि त्यो 100+ छ होइन मैलेको उयो अनि चल्ने यति भनिराख्दाखेरि त्यस बिचमा त त्यस्तो खालको फिल्महरू जस्तै यो धुलो जस्तो फिल्महरू त एकदमै कमै मात्र बनिरहेको छ नि तपाईँहरूले त झन् अझ तपाईँहरू त यही मिडियाको विशेष गरी चलचित्रकै बढी राख्नु भएको हुनाले तपाईँहरूलाई त थाहा त कस्तो कस्तो फिल्महरू अन्त त्यो हिसाबले त्यो मैले खेलेको टाइम क्यामरा जस्तो त वर्ष कति वर्ष पछाडि त्यसरी आएको भने त्यो त 2-3 वर्ष मात्रै हुँदैछ र त्यो त त्यो हिसाबले चाहिँ मैले किन त्यो गरिनँ भन्दा पनि त्यो चाहिँ मेकरहरूले सोच्नुपर्ने हो कि त्यसरी पनि त काम गर्न सकिन्छ जस्तै यो धुलो जस्तै होइन त्यसरी काम गर्न सकिन्छ भनेर त्यस्तो चान्स आयो भने म त काम गरिहाल्ने हो होइन नेपालमा अलिक त्यो हिसाबले अलिकति फरक खालको फिल्महरू चाहिँ अलिक कम बनेको कारणले हो कम भन्दा लगभग शून्य जस्तै नै छ त्यो कारणले पनि हो फेरि डाइन क्यानर जस्तो सिनेमा एकचोटि बनाइसकेपछि 5-6 वर्षसम्म त्यसको ऋण तिरिरहनु पर्थ्यो कि अनि अर्को बनाउनु थाल्यो रियल लाइफमा अब अनाउन्स गरे जस्तो हुन्छ तर अर्को वर्ष गर्ने चाहिँ प्रायः मेरो प्रत्येक वर्षकै बाटो हुन्छ राजकुमारी त कहाँ खोज्नु राजकुमारी त्यहाँसम्मको पर्खाइ पनि होइन एउटै मात्र डायलग बोल्ने गरेको छु मैले बिहे गर्नको लागि लगन जुर्नु पर्दो रहेछ लगन जुर्नलाई चाहिँ कुद्नु पर्दो रहेछ म कुराइमा परिरहेको छु कुनै जुर्छ त्यहाँ त बिहे हुन्छ भने